अहिले हामी कता छौँ? हामी टावरमा यार। कहाँको टावरमा? के टावर हुन्छ त? सारङको ट्रेन नगरकोट। ल, अहिले हामी नगरकोटको टावरमा छौँ होइन त। अनि यहाँनिरबाट के देखिन्छ अरे? कान्तिपुर लाइफ भइरहेको छ। हाम्रो दिपेन भन्ने साथी चाहिँ उतामा चाड खाइरहेछ। खोइ हाम्रो साथी कुन चाहिँ हो? हात उठाउ। ल, त्यहाँ बसेर जाँड खाइरह। यहाँनिर चाहिँ बिहान चाहिँ सनसेट साइन देखिन्छ, बेलुका सनसेट देखिन्छ होइन। यो चाहिँ एकदम संसारमै अचम्मको ठाउँ हो होइन। यतानिरबाट चाहिँ अब धेरै ठाउँहरू देखिरहेको छ। अब कुन चाहिँ काठमाडौँ यो चाहिँ नगरकोटबाट देखिएको ऊ विन्ड मिल हो। यहाँनिरबाट चाहिँ इलेक्ट्रिसिटी उत्पादन भइरहेछ। हेर्नुहोस्, यसरी चाहिँ हामीले घर घरमा चाहिँ एउटा एउटा विन्ड राख्यौँ भनेदेखि होइन, घरमा चाहिँ यत्रो लोड सेडिङ चाहिँ हामीले खेपिराख्नु पर्दैन। नगरकोट जस्तो यत्रो ठाउँमा त पाँचवटा उसले धान्दा छ भने एउटा घरलाई टिभी फ्रिज चल्नको लागि एउटा फ्यान भन्नेदेखि चलिहाल्छ। त्यसैले भगवान्ले दिएको प्राकृतिक औजारको प्रयोग गरेर आफ्नै घरमा चाहिँ बिजुली बत्ती निकालौँ, सोलर इनर्जी को चाहिँ उपयोग गरौँ र यसरी हावा वायुबाट पनि निकालौँ। हस् त, धन्यवाद। अहिले चाहिँ हामी कता कताबाट आइरहेको छौँ रे भोटे? न्युट्रलमा हिँडिरहेको छौँ हामी अहिले। त्यो गियर नै छ, ओह्रालोमा छ, त्यसले चाहिँ स्टार्ट गरेर हिँडिरहेको क्या दिदा। ल, छोडिदेऊ। अब उसले चाहिँ हामीलाई ओभरटेक गर्नको लागि चाहिँ अब गियरमा राखेर हिँड्यो होइन। ठिकै छ, त्यो ठिक छैन। हामी चाहिँ सर न्युट्रलमा गइरहेको छौँ।